नमस्कार कान्तिपुर समाचारमा स्वागत छ म विनय कुमार सुरु गरौँ समाचारबाट पश्चिमी वायुको प्रभावले काठमाडौँ सहित कडाली र लुम्बिनी प्रदेशका केही ठाउँमा वर्षा चिसो बढ्दा जाजरकोट र रुकुम पश्चिम लगायत जिल्लाका भूकम्प पीडित प्रभावित रातिदेखि मौसममा सुधार हुने यमपञ्चकको पहिलो दिन आज काग तिहार काग र धनवन्तरीको पूजा अर्चना गरिँदै किरात समुदायले आजै फाल्गुनन्द जयन्ती मनाउँदै इजरायली सेनाद्वारा गाजाका अस्पतालहरूमा आक्रमण अल अलसिफा अस्पतालको सेवा स्थगन आवत जावत गर्न नदिइँदा स्वास्थ्य समेत खाना र पानीको अभाव र टी ट्वेन्टी सिरिज खेल्न हङकङ जाने नेपाली महिला टोलीको विदाय इन्दु वर्माको कप्तानीमा पहिलो अन्तर्राष्ट्रिय सिरिज जित्ने नेपालको लक्ष्य पश्चिमी वायुको प्रभावले आज काठमाडौँ सहित देशको पश्चिमी क्षेत्रमा हल्का वर्षा भएको छ काठमाडौँ का सहित कडाली र लुम्बिनी प्रदेशका केही जिल्लामा हल्का पानी परेको हो वर्षा भएपछि चिसो बढ्दा जाजरकोट र रुकुम पश्चिम लगायत जिल्लाका भूकम्प पीडित थप प्रभावित बनेका छन् बिहानै पानी परेपछि त्रिपाल मुनि दिन रात कटाइरहेका भूकम्प पीडितको जनजीवन कष्टकर बनेको छ यसैगरी हिमाली क्षेत्रमा हिमपात भएको छ मौसममा आएको परिवर्तनसँगै चिसो बढ्दा हुम्लामा जनजीवन प्रभावित बनेको छ लेकमा हिउँ परेपछि सदरमुकाम सिमकोटसहित उत्तरी नामखा गाउँपालिका क्षेत्रमा जनजीवन कष्टकर बन्दै गएको हो सदरमुकाम सिमकोटसँगै बेसीमा वर्षा भएको छ हुम्लाको तापक्रम माइनस डिग्री सेन्टिग्रेड टमा झरेको छ काठमाडौँ सहित बागमती प्रदेशका केही स्थानमा वर्षा भएको छ कोशी र गण्डकी प्रदेशका एक दुई स्थानमा पनि वर्षा हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ यसको प्रभाव पूर्वमा पुग्दा नगण्य रहने विभागको अनुमान छ पारेको देखिन्छ यो पश्चिमबाट भित्रिएर अनि बिस्तारै पूर्वतिर सर्ने हुँदाखेरि चाहिँ यस यसको शक्ति पनि पश्चिममा अहिले जति यसको असर हुन्छ पूर्वमा चाहिँ घट्दै जाने हुन्छ त्यसकारणले आज साँझबाट नै यसको असर चाहिँ केही कमी हुने देखिन्छ होइन यद्यपि जुन उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हिउँ चाहिँ आज बेलुका पछि पनि पर्न सक्छ वर्षाको हकमा चाहिँ आज बेलुकाबाट नै धेरै कमी आइसक्छ र अब भोलि दिउँसोतिरबाट चाहिँ त्यति वर्षा हुने अनुमान चाहिँ नगरिएकोले चाहिँ तिहारको समयमा चाहिँ वर्षाले त्यति असर नपर्ने देखिन्छ अहिले पश्चिमी वायु पूर्वतिर बहेकाले देशका अधिकांश भूभागमा मौसम बदलिँदा हिमाली र पहाडी भूभागमा चिसो बढेको बिभाग को भनाई प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशी देखि सुरु हुने नेपाली हिन्दूहरूको दोस्रो ठुलो चाड तिहार अर्थात् यमपञ्चक आज सुरु भएको छ यमपञ्चकको पहिलो दिन आज काग तिहार मनाइँदैछ आज बिहानै श्रद्धालुले काठमाडौँको कागेश्वरी नगरपालिका स्थित कागेश्वरी महादेव मन्दिरमा कागको पूजा गरेका थिए सनातन हिन्दू समाजमा यमराजको दूत वा सन्देशवाहक पङ्क्षीको रूपमा कागको पूजा गरिन्छ आजको दिन कागको पूजा गरी मिठो खानेकुरा खुवाएमा कागले यमराज समक्ष राम्रो सन्देश लगिदिन्छ भन्ने शास्त्रीय मान्यता पनि छ कार्तिक त्रयोदशी तिथि परेकाले आज बेलुकी यमदीप दान सुरु गर्नुपर्ने पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ यमपञ्चकमा यमदीप दान गरेमा यमयातनाबाट मुक्ति पाइने मान्यता छ तिथिका कारण आज पनि धनतेरस पर्व मनाइँदैछ यसै गरी धनुवन्तरी जयन्ती पनि आज मनाइँदैछ भोलि बिहान कुकुर तिहार र साझ लक्ष्मी पूजा मनाउनु पर्ने पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ भाइटिका उन्तिस गते बुधबार परेको छ त्यस दिन बिहान दस बजेर एकाउन्न मिनटमा टिकाको उत्तम सायत रहेको पनि समितिले जनाएको छ नेवार समुदायले यस दिन किजा पूजा मनाउँछन् काठमाडौँको रत्नपार्क स्थित शान्ति वाटिकामा विषौँ काग सम्मेलन गरिएको छ कलाकार रमेश दुलालले कागको स्वर निकालेर कागलाई एकै ठाउँमा जम्मा पारेका हुन् दुलालले उन्नाइस वर्षदेखि काग तिहारका अवसरमा काग सम्मेलन गर्दै आएका छन् दुलालले कागको शुभ सङ्केत दिदाको स्वर र अशुभ सङ्केत दिदाको स्वर निकालेर सुनाएका थिए डुलाले यस वर्ष धेरै काग नआएको बताए कागको <्याग> सञ्चार कला गजबको हुन्छ एउटा करायो भने वरिपरिका अरू काग झुमिन्छन् एउटा काग मर्यो भने वरिपरिका सबै काग भेला हुन्छन् शोक मनाउँदै घटनाबारे जानकारी दिन्छन् हाम्रो वातावरणमा रहेको फोहर र विकार खाएर पर्यावरणलाई जोगाउने कागबाट हामीले सिक्नुपर्ने भनेकै एक आपस बिचको एकता र सद्भाव हो हिन्दू धर्मशास्त्र अनुसार एमलोकका अधिपति एमराजले पृथ्वी लोकका मानिसको जन्म र मृत्युको विवरण राख्छन् भन्ने मान्यता छ काग तिहारको दिन कागको पूजा अर्चना नगर्दा पापको भागी भइने र मृत्युपछि नर्कलोकमा पुगिने धार्मिक मान्यता छ पूर्वाग्रह नराखिकनै सूचना दिन्छ त्यसकारण यसबाट केही कुरा सिक्नको लागि पनि हामीले यसलाई पूजा गर्नुपर्ने देखिन्छ र पूजन गर्ने गरिन्छ अर्को कुरा यमराजको सम्वाहकको रूपमा भएको हुनाले पूजा गरिन्छ पुराणका अनुसार कागले अमृत चाखेको थियो त्यसैले कागको कहिले पनि स्वाभाविक मृत्यु हुँदैन भन्ने मान्यता छ कागको कला गज्जबको हुन्छ एउटा करायो भने वरिपरिका अरू काग झुमिन्छन् तराईमा घर कागलाई समस्या भयो भने वन बन काग पनि आइदिन्छन् बाहिरी आक्रमणलाई परास्त गर्न एकजुट भई झै लाग्छन् कागहरू चाहिँ निकै चलाख बुद्धिमान चराका प्रजातिहरूमा पर्छन् र नेपालमा भएका लगभग सात प्रजातिका कागहरू छन् तराईमा घर काग, काग पहाडी कालो काग पूर्वीय कालो काग र कालो काग पाइन्छ हिमालतिर रा राजा टुङ्गा र रा तेमु पाइन्छ कागले केही आयो भने खबर गर्ने गर्छन् बिराला सर्प बाघ र भालु आए कराएर सूचना दिन्छन् काग अति चलाक हुन्छन् यसले एकदेखि दससम्म गिन्ती पनि गर्न सक्छ भन्ने मान्यता छ यमराजीको दूत भएको नाताले हामीले कागलाई धार्मिक रूपले मान्छौँ कागले विकार खका र दिसा खान्छन् सिनो फालेको मासुको टुक्रा र फोहोर खाएर वातावरणलाई संरक्षणको काम पनि गर्छ बाली नालीमा हानि गर्ने किरा फट्याङ्रा खाएर उब्जनी बढाउन पनि सहयोग गर्छ वन कागले वन क्षेत्रमा खतरा जोखिम भए त्यसको सूचना पनि दिन्छ कागको आयु बिस वर्षसम्म हुन्छ चैत्र वैशाखमा ओठारो बस्छन् तिन चारवटासम्म अन्डा पार्छ जुनसुकै प्रजातिको रूपमा ओठारो बस्न सक्छ बिस फिट उचाइ पाए घाँसपात जम्मा गरेर घुट बनाउँछन् भालेपोठी डुबै ओठारो बस्छन् तिनदेखि चार साटामा बच्चा जन्माउँछन् पालै पालो हेरचाह गर्छन् समुद्र सतहको एक सय मिटरदेखि छ हजार दुई सय पचास मिटरसम्म काग पाइन्छ हिमाली क्षेत्रमा पाइने राजा कागले गुम्बा बिहारको पाल टोटका र टेमुले पत्थरको डुलोमा बच्चा जन्माउँछन् कान्तिपुर समाचारका लागि कपिल वस्तुबाट मनोज पौडेलको रिपोर्ट <San> प्रधानमन्त्री पुष्पकमल दाहालले दुई हजार चौरासीको निर्वाचनमा जनताको विश्वास जितेर दुई हजार चौसठीकै सरह सरकारको नेतृत्व गर्ने दावी गरेका छन् काठमाडौँमा आज आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले दुई हजार चौसठीकै स्थितिमा फर्किन नसके पनि सो सरह जनताको मन जितेर सरकारको नेतृत्व गर्नुपर्ने आवश्यकता उनले हुन् सरकारमै बसेर नयाँ आन्दोलनको सुरुवात गर्ने प्रधानमन्त्री दाहालको भनाइ छ चौरासीमा हामी चौसठी जस्तै जनताको पक्षमा जनताको भरोसा र विश्वास जित्न सक्छ कि सक्दैनौँ हामीले सरकारबाट पनि एउटा नयाँ आन्दोलनको सुरुवात गरेकै गर्छौँ अझै गर्छौँ मैले भनेको थिएँ कति दिन सरकार रहन्छ प्रधानमन्त्री रहन्छ त्यो मुख्य कुरा होइन मुख्य कुरा जनताको पक्षमा सुशासन सामाजिक न्याय र समृद्धिका पक्षमा हामीले कति राम्रो काम सुरु गर्छौँ त्यो मुख्य कुरा हामीले राम्रो काम सुरु गऱ्यौँ भन्ने कुरा जनतालाई बुझाउन सकियो भने एउटा लहर जनतामा पैदा हुन्छ र प्रतिक्रान्तिकारी र प्रतिक्रियावादीहरूका षड्यन्त्रहरूलाई परास्त गर्न सकिन्छ भन्ने विश्वासको साथ हामी अगाडि बढेका छौँ प्रधानमन्त्री कहिलेसम्म रहने भन्ने कुरा मुख्य कुरा नभएको तर जनताको पक्षमा सुशासन सामाजिक न्याय र समृद्धिको कुरा आफ्ना लागि मुख्य कुरा रहेको प्रधानमन्त्री दाहालले दावी गरे पछिल्लो समय अर्थतन्त्रमा केही सुधार हुँदै गएको समेत उनको भनाइ छ राजस्व तथा पर्यटक आगमनमा वृद्धि र रेमिट्यान्स उत्साहजनक हुनुले अर्थतन्त्र सुधार भइरहेको उनले बताए विदेशी मुद्राको सञ्चितको स्थिति समेत उत्साहजनक रहेको उनको भनाइ छ अर्थतन्त्रको समस्या समाधानका लागि तिहारपछि नै भेला गर्न लागेको उनले बताए प्रधानमन्त्री दहालले सरकारलाई ढाल्न केही समूह सक्रिय भएको आरोप समेत लगाए आजै पद्मरत्न तुलाधरको पाँचौँ स्मृति दिवसका अवसरमा आयोजित अर्को कार्यक्रममा प्रधानमन्त्री दाहालले नेपाल सम्मतलाई सरकारले दस्तावेजमा लेख्ने घोषणा समेत गरे आफू प्रधानमन्त्री हुँदा नै नेपाल सम्मतलाई मान्यता दिएको उनको भनाई छ उनले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको गणतन्त्र र लोकतन्त्रमाथि एक थरीले प्रश्न उठाउने गरेको समेत बताए हामीसँग समाचार अझै बाँकी छन् अहिले बेला भएको छ ब्रेकको नागरिकको ढोका अगाडिको सरकार हो स्थानीय सरकार जहाँ नागरिक र सरकार जोडिएर ससाना काम समेत हुन्छन् तर यही स्थानीय सरकार विरुद्ध अनियमितताका उजुरी बढेका छन् सं। कस्ता छन् त उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटबलमा परेका उजुरी हेर्दा स्थानीय तहमा काम गर्दा जनप्रतिनिधि र कर्मचारीले रकम मागेको रकम पाए जस्तोसुकै काम गर्ने तर रकम नपाए काम नगरेको गुनासो लिएर सर्वसाधारण समेत अख्तियारमा गएको देखिन्छ अख्तियार बुटबलमा गत आर्थिक वर्ष दुई हजार उनासी असीमा एक हजार पाँच सय तेइस उजुरी दर्ता भएका थिए उजुरी मध्ये पचास प्रतिशत अर्थात् सात सय एकसठीवटा स्थानीय तहका मात्र हुन् सेवा लिने मान्छे जो ग्राहक हुन्छ चा, उनीहरू चाहिँ आफ्ना कामहरूलाई कसरी चाँडै सम्पन्न गर्ने कामबाट कसरी पार पाउने हिसाबले चाहिँ उहाँहरूले आर्थिक केही पे गरेर आर्थिक केही दिएर आर कामलाई सम्पन्न गरेको देखिन्छ भने चा अर्कोतर्फ चाहिँ जुन सेवा दिने जनप्रतिनिधि हुनुहुन्छ उहाँहरू पनि एउटा चाहिँ चिन्जान हुने उहाँहरूको बढी सेवा लिने मान्छेसँग र उहाँहरू अर्कोतर्फ चाहिँ उहाँहरू पनि आर्थिक पक्षबाट अलिकति विक्षिप्त हुने र आर्थिक लाभको निम्ति काम गर्ने हुनाले यो दुइटै कुराहरूले गर्दाखेरि चाहिँ धेरै भ्रष्टाचारका कुराहरू धेरै अनियमितताका कुराहरू बढ्दै गएको जस्तो लाग्छ स्थानीय तहले योजना दिए बापत रकम लिने झुटा बिल प्रयोग गर्ने योजना निर्माण तथा सामान खरिद कार्यमा प्रतिस्पर्धा नगराउने परिमाण गुणस्तर र मूल्यमा अनियमितता गर्ने आफू र आफ्नाबाट मात्र काम गराउने गुनासा सबैभन्दा धेरै छन् योजनालाई टुक्राएर उपभोक्ता समिति मार्फत काम गरेको उपभोक्ता समिति गठन गर्दा आफ्ना मान्छे राख्ने गरेको काममा धेरै अनियमितता भएको पेसकी लिएको रकम फर्स्यौट नगरेका उजुरी पनि छन् प्राकृतिक स्रोत साधनको दोहन ठेक्कापट्टामा अनियमितता दोहोरो भुक्तानी कार्यक्रममा अनियमितता लगायत उजुरी समेत अख्तियारमा छन् विकासका काममा जनप्रतिनिधि पदाधिकारी र कर्मचारीले ओपन सिक्रेटको नाममा रकम लिने गरेको अधिकांश योजना सञ्चालकहरूले सुनाउँदै आएका छन् भने सार्वजनिक पद धारण गरेका व्यक्ति छोटो समयमा धेरै धनी भएका उदाहरण प्रशस्त छन् यस्तोमा सुशासन कायम राख्ने हो भने सरकारी योजना कार्यान्वयनबाट कमिसन लिनेलाई कारबाही प्रक्रियामा ल्याउने रणनीति अप्नाउनुपर्ने भुक्तभोगीहरूको सुझाव छ त्यस्ता व्यक्तिहरू कहि त्यहाँ अख्तियारमा आँखा पुगोस्कुट सम्पत्ति नै हो सबभन्दा ठुलो देशको चाहिँ बर्बादीको दिशा यसमा सुशासन प्रवर्धन गर्ने हो भने सबैभन्दा पहिला सार्वजनिक पदमा बसेका हरेक व्यक्तिको दैनिकी निगरानीमा राख्नुपर्छ भने सम्पत्ति छानबिन गरिनुपर्छ कान्तिपुर समाचारका लागि अमृता अनमोल बुटबल रूपन्देही तिहार लागेसँगै पाल्पाको तानसेन रामपुर लगायत ग्रामीण बजारमा उपभोक्ताको चहल पहल बढेको छ तिहारमा आवश्यक सप्तरङ्गी टिका दाजुभाइले दिदी बहिनीलाई दिने उपहारका सामग्री रोटी बनाउन आवश्यक सामग्री लगायत अत्यावश्यक सामान किन्न ग्रामीण भेगबाट तानसेन रामपुर लगायत ग्रामीण बजार आउने गर्छन् तिहारलाई आवश्यक भाइ मसला उपहारका सामग्री रोटी बनाउन आवश्यक सामग्री किन्ने पसलमा अत्यधिक भिड लागेको छ यस्तै नयाँ भाडा लता कपडा किन्नेहरूको बजार क्षेत्रमा बाक्लो चहल पहल छ बागलुङका किसानहरूले तिहार लक्षित फुल खेती गर्दै आएका छन् बागलुङमा तिहारका लागि बाह्र लाख रुपियाँसम्मको फुल आयात हुने गरेकोमा अहिले जिल्लामै किसानले फुल उत्पादन थालेका हुन् किसानहरूले तिहार लक्षित गरी सयपत्री मखमली लगायतका फूल खेती गर्दै आएका छन् तिहारको समयमा मखमली गोधुली सुपारी लगायतका फुलहरूको माला दिदीबहिनीहरूले आफ्ना दाजुभाइलाई टिकासँगै लगाइदिने परम्परा छ सरकारले उत्पादन आयात भण्डारण र बिक्रीमा प्रतिबन्ध लगाएको प्लास्टिकका कृत्रिम फुलका माला हेटौडाका बजारमा निर्वाध रूपमा बिक्री भइरहेका छन् स्थानीय सरकार र प्रशासनले अनुगमन र नियमन गर्न नसक्दा प्रतिबन्धित प्लास्टिकका फुलका माला बजारमा किनबेच भइरहेका हुन् सरकारले दुई साउन बाह्र गते राजपत्रमा सूचना प्रकाशित गरेर प्लास्टिकबाट बनेका कृत्रिम फुल र मालाको सबै प्रकारको कारोबारलाई निषेध गरेको थियो एक वर्ष अघि नै वन तथा वातावरण मन्त्रालयले वातावरण संरक्षण ऐन दुई हजार छत्तरको दफा पन्ध्रको उपदफा छले दिएको अधिकार बमोजिम देशैभर प्लास्टिकजन्य फुल गुच्छाको उत्पादन आयात भण्डारण र बिक्री वितरणमा रोक लगाएको थियो तर यस वर्ष तिहार नजिकिएपछि हेटौडाका बजारमा कानुनको उल्लङ्घन गर्दै निर्वाध रूपमा प्लास्टिक जन्य फुल को बिक्री वितरण भइरहेका छन् अब जनमतमा आजको प्रश्न जनमत प्रायोजक हाम्रो प्रश्न छ न्यायाधीश नियुक्तिमा किन ढिलाइ भएको होला ए भागभन्डा नमिलेर बी प्रक्रियागत ढिलाइ र सी उपयुक्त पात्र नभेटेर जनमतको अन्तिम परिणाम आज बेलुकी आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ कृपया एमइडब्लुएस न्युज वा एबिवासी टाइप गरी तिन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला हङकङमा हुने टी ट्वेन्टी आई सिरिज खेल्न जाने नेपाली महिला क्रिकेट टिमको आज विदाय गरिएको छ नेपाल क्रिकेट सङ्घ क्यालले मूलपानीमा टिमको विदाई गरेको हो नेपालले ने यही कार्तिक उन्तिस गतेबाट हङकङमा चार देश सम्मिलित सिरिज खेल्दैछ सिरिजको उपाधि जित्ने लक्ष्य राखेको नेपाली टिममा तीन नयाँ खेलाडी छन् प्रशिक्षक मनोज कटवालले ने नेपाली टिमका नियमित खेलाडी अप्सरी बेगम शबनम राई र रा कविता जोशीको ठाउँमा सोनु पाखरिन सोमु विष्ट र कञ्चल श्रेष्ठलाई राखेका छन् कान्तिपुर समाचारलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते